विजेता हुनुभएको छ, जित्नु भएको छ। त्यसको लागि तपाईहरु सबैलाई शुभकामना दिन चाहन्छु। तपाईहरुले आफ्नो कार्यकालमा नेपाली कांग्रेसलाई अझ बढी संगठित हिसाबले गर्नुहुनेछ भन्ने विश्वास लिएको छ। साथै हामीले विचार गर्नुपर्ने के छ भने जित्ने साथीहरूले दम्भ नदेखाउनुस्, हार्ने साथीहरूले हिम्मत नहार्नुस्। म यो किन भन्दैछु भने यो नेपाली कांग्रेस भित्रको प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धाले भोलि हामीहरू कस्तो नेपाली कांग्रेस, कस्तो संगठन हामी बनाउन जान्छौं, त्यसको लागि हामी प्रतिस्पर्धा गर्नुपर्छ। मलाई विश्वास छ क्षेत्र नम्बर 1 हामीहरूको निर्वाचनको क्रममा सधैँ हामीहरू कतै न कतै केही हाम्रा कमी कमजोरीहरू भयो होला। हामीहरूले गत मेयरको निर्वाचन बाहेक कतै पनि केही पनि हामीले हासिल गर्न सकेनौं कहिले। अब अहिले जुन तपाईहरुको गठन भएको छ, कार्य समिति बनेको छ, वडादेखि तपाईहरुको वडा समिति, त्यसपछि नगर समिति, क्षेत्रको परख, यी सबै समितिले तपाईहरुले जुझारु रूपले काम गर्नुपर्ने आवश्यकता छ। र सबै साथीहरुलाई जो रुष्ट भएका होला, जो पराजित भएका होला, जो अलिकति तपाईहरुसित टाढा भएका होला, तिनीहरूको घरमा पुगेर तपाईहरुले सम्झाएर नेपाली कांग्रेसलाई एक टिक्का बनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। हामीहरूको च्यालेन्ज भनेको अब आउने स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन, त्यो तीनटै निर्वाचन हामीले जित्न जरुरी छ। अहिले कसले टिकट पाउँछ, तपाईहरुले के कुरा गर्नुभएको छ आपसमा, त्यो सरकारको विषय हाम्रो लागि भएन। पछि आउँदै जाला। तर साथीहरुले एउटा कुरा के विचार गर्नुपर्ने छ भने धरान त पहिलेदेखि नै कम्युनिस्टमय भएको ठाउँ हो। देशै कम्युनिस्टमय भइसकेको छ। 60% भन्दा बेसी 65% सांसद कम्युनिस्टहरू छन्। ती कम्युनिस्टहरूलाई हामीले पराजित कसरी गर्ने? हामीले एक टिक्का भएन भने पराजित हुन सक्ने अवस्था छैन। मैले के देखिरहेको छु भने नेपाली कांग्रेस भित्र एउटा जमात यस्तो पैदा भएको छ, त्यो जमात अर्को जमातसित, अर्को ग्रुपसित, अर्को समूहसित व्यवहार यस्तो गर्छ कि ऊ अर्कै पार्टीको हो जस्तो व्यवहार गर्छ। अहिले भर्खर तपाईहरुले धेरै कुराहरू सुनाउनु भयो। त्यो आज दिन सुनाउने दिन थियो कि थिएन त्यो आफ्नो ठाउँमा छ, तर तपाईहरुले सुनाउनु भयो। यसचोटिको अधिवेशन मैले त देखेको थिइनँ यस्तो अधिवेशन। 9 अधिवेशनदेखि म पनि भाग लिइरहेको छु, देखिरहेको छु। नेपाली कांग्रेसको अधिवेशन समयमा हुन सकेन। 4 वर्षमा हुनुपर्ने महाधिवेशन 5 वर्ष गयो, 5.5 वर्ष बित्यो। अब हामी 6औं वर्षमा हामी गइरहेका छौँ। अब तपाईहरुलाई अलिकति होला अधिवेशन हुन्छ कि हुँदैन भनेर भन्ने लाग्ला। अधिवेशन हामीहरूको 2 दिन सरेको छ क्यारे फेरि सारा छन्। किन सारे भने म त बुझ्दिनँ। जरुरत थियो थिएन, त्यो 2 दिन सार्नु पर्ने जरुरत के थियो?
प्रदेशको अधिवेशन पनि 17 गते निर्वाचन बनेको थियो, 18 गते निर्वाचन हुने भयो। केन्द्रको अधिवेशन पनि 25 गते निर्वाचन भनेको थियो, 27 गते हुने भयो। यो 2 दिनको कुनै महत्त्व छ छैन मैले बुझेको छैन। तर हिजो भर्खरै त्यो निर्णय भएको छ। सभापति, वरिष्ठ नेता र कृष्णप्रसाद सिटौलाजी बसेर यो निर्णय गर्नुभयो। त्यही होला उहाँले के सोच्नुभयो होला, के कारण होला। 2 दिनले त केही फरक पर्दैन। तर फरक कहाँ पर्छ भने तपाईको राष्ट्र सभाको निर्वाचन भन्दा 35 दिनभित्र नेपाली कांग्रेसको केन्द्रीय पदाधिकारीहरू र प्रदेशको केन्द्रीय पदाधिकारीहरूको नामावली तपाईको निर्वाचन आयोगमा पुगिसक्नुपर्ने हुन्छ। त्यसकारण पक्कै पनि 27 मङ्सिरमा महाधिवेशन हुन्छ होला भन्ने म विश्वास राख्छु। अरूको हामीसित विश्वास गर्ने बाहेक अर्को बाटो देखिँदैन। हामीहरूले चाहिँ देख्यौँ मोरङमा यतिसम्म चाहिँ भएन जति तपाईँको सुनसरीमा भयो। के भयो कुराहरू त हुन्छ, स्वाभाविक हो। 2 जना प्रतिस्पर्धामा भयो भने तलमाथि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सभापति जी प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै जिल्लामा पुलिस प्रशासन लगाएर जिल्ला अधिवेशन भयो। नेपाली कांग्रेसको विधानमा छ निर्वाचन अधिकृतले सभापतिसित सल्लाह गरिकन मात्रै अधिवेशन गर्ने भनेर भनिएको छ। निर्वाचन अधिकृतले सल्लाह पनि गर्नु भएन। कहाँका डडेलधुरा सोच्नु, सभापतिजीको जिल्ला। त्यस्तो अवस्थाबाट गइरहेको छ। तपाईको प्युठानमा मतगणना हुँदैछ। 520 मत ल्यायो भने जित्नुपर्ने, 529 आइसकेपछि हुल्लङ्गा हुन्छ, मारपिट हुन्छ, ढुङ्गापुडा हुन्छ, पुलिसलाई पनि घाइते बनायो। पुलिसले टियर ग्यास र रबर बुलेट हेरेर तपाईको हान्नु पर्यो। त्यस्तो अवस्था पछि फेरि हामीले सिडिओलाई पुलिसलाई फोन गरिकन अब त्यो 65 भोट काउन्ट गर्न बाँकी छ, त्यो 65 भोट काउन्ट गराउनुस् भनेर भनेपछि सिक्युरिटी दिएर अनि 65 भोट काउन्ट गर्नु। तपाईको ओडा अधिवेशन सर्लाहीमा एउटा ओडा अधिवेशनमा गोली चल्छ। तपाईको शिक्षक संघ बाहेक अर्को शिक्षकहरू त हामी छैन। निर्वाचन अधिकृतहरू खटाउनु या त वकिलहरूलाई खटाउनु पर्यो, या बिएलएका साथीहरूलाई खटाउनु पर्यो, या शिक्षकहरूलाई खटाउनु पर्यो। जिल्लामा त्यो सम्भव छैन। अनि जिल्ला सभापतिले अन्य दलको शिक्षकहरूलाई ल्याएर खटाउनुहुन्छ, किनभने उहाँको जिल्ला शिक्षा माने हामीहरूको शिक्षक संघसित उहाँको दोस्ती छैन। यस्तो अवस्थाबाट नेपाली कांग्रेसको अधिवेशन हुँदैछ। हामीले मत परिणाम जे आए पनि हामीले स्वीकार गर्नुपर्छ, गरिरहेका छौँ, स्वाभाविक। तर एउटा जमात छ, मैले त्यो जमातको कुरा गर्न थालेको। त्यो जमात छ स्वीकार गर्ने उहाँहरूलाई मतलबै छैन। किन छैन भने उहाँ देशको बागडोर चलाइरहनु। कोही पूर्व उप प्रधानमन्त्री हुनु र प्रधानमन्त्रीको निर्देशनमा यी कामहरू भइरहेका छ भन्ने र गृहमन्त्रीको निर्देशनमा यी कुराहरू भइरहेका छ भन्ने कुरा तपाईले बुझ्नुहोस्। त्यसको बावजुद पनि तपाईहरू विजयी हुनुपर्छ। त्यसको लागि तपाईहरु सबैलाई शुभकामना र बधाई दिन चाहन्छु।
भएको छ। नेतृत्वकर्ताहरू उहाँहरूमा दुईटै कुरा, न त राजनीतिक संस्कार छ न त नैतिकता छ। अनि कस्तो नेपाली कांग्रेस हामीहरू बनाउन खोजिरहेका? विधिलाई उहाँहरू स्वीकार्ने पक्षमा हुनुहुन्न, विधानलाई उहाँहरू मान्ने पक्षमा हुनुहुन्न, समयमा काम गर्नुहुन्न। निर्वाचन जस्तो तपाईको गहन विषय पनि उहाँहरू एकदम ख्यालठट्टाक लिएर अगाडि बढिरहनु भएको छ भने कस्तो संस्कार हुर्काइरहनु भएको रहेछ। कसरी हामी अगाडि बढिरहेका छौँ यो अत्यन्त गम्भीर विषय भएर गएको छ। तर अब आउने च्यालेन्ज, नेपाली कांग्रेसको लागि च्यालेन्ज भनेको कम्युनिस्टसित हामी कसरी भिडेर जान्छौँ, कम्युनिस्टसित कसरी हामीहरू वैचारिक द्वन्द्व गरिकन अगाडि बढ्ने, कम्युनिस्टहरूसित मिलेर जाने होइन, जुन अहिलेको नेतृत्वले गर्नुभयो, जुन अघि भर्खर केदारजीले भन्नुभयो। हामीहरू कम्युनिस्टसित वैचारिक हिसाबले अगाडि जानुपर्छ र 1 नम्बर क्षेत्र सुनसरीको जो कम्युनिस्टमय छ यसको किल्ला अहिलेको कार्य समितिले भताभुतुङ्ग पारिदिन्छ भन्ने कुरा तपाईहरुलाई भन्न चाहन्छु। पक्कै पनि हामी जित्छौँ यसबाट। पहिले पनि तपाईहरुले कोसिस गर्नुभयो, मेयरलाई जिताउनुभयो। अब एक धक्का हामी लगाऊ, तीनटै निर्वाचन, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन हाम्रो पक्षमा आउँछ भन्ने विश्वास मैले लिएको छु। आदरणीय साथीहरू, तपाईहरुको मनमा यो होला कि शेखरले आजै उद्घाटन भनिदियोस् भन्ने होला भने अहिले म उम्मेदवार हो त्यसमा शंका भएन तपाईहरुलाई। तर साथीहरूसित रामचन्द्रजी जस्तो सिनियर वरिष्ठ साथी हुनुहुन्छ, उहाँहरूसित सल्लाह गर्नुपर्ने हुन्छ, प्रकाशमानजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, टिमले बनाएर हामी जानुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो टिम युवाहरूको टिम हुन्छ भन्ने कुरा तपाईहरुलाई भन्न चाहन्छु। नेपाली कांग्रेस अब युवाहरूले चलाएर अगाडि जान्छ। 15औं महाधिवेशनमा तपाईहरु जस्तै युवाहरू जो तपाईहरुले सुन्नुभएका नामहरू छन् तिनीहरू नै 15औं महाधिवेशनमा सभापति लगायत सबै पदाधिकारी पदमा उनीहरू नै आउँछन् भन्ने कुरा पनि तपाईहरुलाई भन्न चाहन्छु। तर त्यसको निम्ति एसओटी हामीले यही नेतृत्वबाट अगाडि बढाउन खोज्यौं भने फेरि अप्ठ्यारो हुन्छ। त्यसकारण मलाई विश्वास छ धरानले मलाई माया गरेको छ सधैँ, त्यो माया तपाईहरुले यसपटक महाधिवेशनमा फेरि गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। 1 नम्बर क्षेत्रले मलाई माया गरेछ र सम्पूर्ण सुनसरीले मलाई माया गरेको छ। नेपाली कांग्रेसलाई जुझारु नेपाली कांग्रेस कसरी बनाउनु, नेपाली कांग्रेसलाई युवामा रूपान्तरण कसरी गर्ने र विधि सम्मत, विधान सम्मत कसरी हामीहरू अगाडि बढ्ने, यो कुरालाई मैले एकदम गम्भीर रूपमा लिएर अगाडि बढेको छु। र सँगसँगै तपाईहरु धेरै साथीहरूलाई पार्टी भित्र धेरैलाई टिकट दिन सकिँदैन। संसदको टिकट, प्रदेशको टिकट, तपाईको मेयरको टिकट, उपमेयरको टिकटहरू नदिन सकिएला। तर तपाईहरुलाई अन्याय हुन चाहिँ म दिने छैन भन्ने कुरा पनि तपाईहरुमा छ। आदरणीय साथीहरू, अहिले नेपाली कांग्रेस भित्र जुन थिचोमिचो भइरहेको छ हामीहरू सबैलाई उकुस मुकुस भएको छ। कहाँ पोखौं, के गर्नु भन्ने छ। मलाई विश्वास छ 27 गतेको निर्वाचनमा त्यो उकुस मुकुस तपाईहरुको ब्यालेट पेपरमा देखिन्छ भन्ने विश्वास मैले लिएको छु। यति मानिसहरूलाई त्यो
भित्रबाट अप्ठ्यारो भएको छ, बोल्न नसक्ने अप्ठ्यारो भएको छ। किन देशको प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, तपाईको सञ्चार मन्त्रीहरू हुनुहुन्छ, अरू मन्त्री पनि हाम्रा छन्। तर त्यो उकुस जुन तपाईहरुको परेको छ, त्यो उकुसलाई सडकमा फाल्ने होइन, झगडा गरेर त्यसलाई समाधान गर्न खोज्ने होइन, लडाई गरेर मारपिट गरेर गर्न खोज्ने होइन, जुन उनीहरू गर्न खोज्दैछ। त्यो उकुसलाई तपाईहरुले ब्यालेट पेपरबाट पक्कै पनि नेतृत्व परिवर्तनमा तपाईहरुले ब्यालेट खसाउनु हुनेछ भन्ने विश्वास लिएको छु र युवाहरूको नेतृत्व तपाईहरुको चाहना हो। त्यो चाहनालाई हामी पूरा गर्छौं भन्ने विश्वास पनि दिलाउन चाहन्छु। अन्तमा तपाईहरु सबै साथीहरु, धेरै साथीहरुलाई म पर्सनली पनि चिन्छु, तपाईहरुलाई मुरी बधाई, तर दम्ब नगर्नुहोस्। तपाईहरुलाई कुनै किसिमको अप्ठ्यारो पर्यो भने पर्न सक्छ, अरू किसिमका अप्ठ्याराहरू पनि आउन सक्छ। तपाईहरुले मलाई सम्झिनुस्, मैले गर्न सक्ने सहयोग तपाईहरुले पाउनुहुनेछ भन्ने विश्वासको साथ म बिदा लिन्छु। धन्यवाद। जय नेपाल। यसैगरी हामीमाझ नेपाली कांग्रेस निर्वाचन समितिका एकका संयोजक धरान उपमहानगर समितिका उपाध्यक्ष मलाई किन चाहियो सभापति? तपाईको मान्छे छैन, मलाई किन चाहियो सभापति? तपाईले त मलाई जातेर पठाउनु हो। त्यसकारणले असल मान्छेलाई सभापति बनाउनुपर्छ भन्ने पार्टीको सोच हो। प्रजातान्त्रिक पार्टी जसले स्थापना कारणदेखि नै कसैसँग सम्झौता गरेन। के बिपी कोइरालाले चाहनु भएको भए, सम्झौता गर्न चाहेको भए अर्को मान्छे प्रधानमन्त्री जीवनमा हुन सक्थ्यो? हामी त राणा शासन फ्याँकेर आएका हौँ। हामी सधैँ प्रधानमन्त्री हुन आएका होइनौँ। जनताका छोराले निर्वाचित प्रधानमन्त्री भएको हेर्न चाहन्छु भनेको कारणले जेल जीवनमा प्रवास गर्नु परेको होइन। त्यस्ता नेताका हामी कार्यकर्ता सानो सानो स्वार्थ, सानो सानो लोभमा लाग्ने पार्टी कहाँ पुग्छ? आज पार्टीलाई सिधै अर्को पार्टी जस्तो बनाउने प्रयत्न हुँदैछ। सुनसरीमा मात्र होइन, पुरै नेपालमा यो पार्टीलाई दुई पार्टी बनाउने प्रयत्न हुँदैछ, झगडा गराउने प्रयत्न हुँदैछ, लडाई गराउने प्रयत्न हुँदैछ। त्यसकारणले हामीले सिङ्गो पार्टीको सभापति चाहिएको छ, फुटेको पार्टीको होइन। त्यसकारणले कार्यकर्ताहरूको बिचमा झगडा लाउने, लडाई लाउने, तेरो मेरो गर्ने, पैसा र शक्तिको प्रयोग गर्ने, यस्तो गरेपछि नेतृत्वप्रति कार्यकर्ताको मन चुडिएर जान्छ, भाँचिएर जान्छ। त्यसैले म शेखर राई तपाईलाई विशेष अनुरोध गर्न चाहन्छु। कार्यकर्ताहरू धेरै मार्कामा छन्, धेरै मारमा छन्। आज राज्य कोष हाम्रै पार्टीको हातमा भए पनि एक खाले कार्यकर्ताले रजाई गरेका छन्, अर्को खाले कार्यकर्ता रोएर बसेका छन्। यी सबैलाई समेट्ने खालको सामने तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास लिएर नेतृत्व कार्यकर्ताहरूले तपाईँको हात रहेर तपाईँलाई पर्खेर बसेका छन्। तर अघि माधवजीले पनि भन्नु, सुनसरीको निर्वाचन वास्तवमै डरलाग्दो निर्वाचन थियो। पहिले 4 नम्बर क्षेत्रका साथीहरू आएर भन्नुहुन्थ्यो हामी अन्याय पर्यौँ, अप्ठ्यारोमा पर्यौँ, हामीलाई जिल्लाबाट साथ भएन, केन्द्रबाट साथ भएन। हामी त्यति धेरै विश्वास गरेका थिएनौँ। तर सुनसरी जिल्लाको निर्वाचनमा जुन खाले भूमिका उहाँले गर्नुभयो, गाउँबाटै किनेर आउने अनि जो मान्छे भोट हाल्न जान्दछ तर उहाँको पक्षमा हाल्दैन भने उहाँ आँखा देख्नुहुन्न, लेख्न जान्नुहुन्न, पढ्न जान्नुहुन्न भने विधानले त एकजना सहयोगी गर्न पाउने व्यवस्था गरेको छ। वैधानिक रूपमा हामीले रोक्न सक्ने अवस्था छैन। अनि उहाँहरूले प्रत्येक भोट 10,000 रुपियाँ कोटा किन्दा पनि हामीले जित्यौँ। जनता त हाम्रो पक्षमा हुँदछ, पार्टीको साथीहरू हाम्रो पक्षमा हुँदछ। माधवजीले एक भोटले मात्रै जितेको होइन, उहाँले धेरै भोटले जितेको। गणना गर्दा जो साथी निर्वाचनमा पराजित हुनुभयो उहाँ आफै बसेर गणना गर्नुभएको छ, रेजा लाउनु भएको छ, मत हेर्नु भएको छ। एक भोटमा पनि मैले पहिले पनि निर्वाचन अलिकति आएकै दिन भनेको थिएँ, हामीलाई धाँधली गरेर जित्नु छैन, तपाईँ फेरि इलेक्सन गराइदिनुहोस्, जे परिणाम हुन्छ हामी भोग्न तयार छौँ। आज उहाँहरूले चाहिँ त्यो कुराहरू गर्न सक्नु भएन। अब अहिले निर्वाचन गरिसकेपछि त्यो ब्यालेट कहाँ छ? हामीलाई देखाएर सिल गरिएको छैन। उहाँले राख्नु भएको छ, निर्वाचन समिति नै हाम्रो फेभरमा छैन, त्यो कुरा हामी खुलेर भन्न सक्छौँ। त्यसकारणले अब कुनै पनि हालतमा पुनः त्यो मतगणना हुनुहुँदैन भन्ने नेपाली काङ्ग्रेस र आगामी दिनमा तपाईँ सबैको माया विश्वास पाएको हुनाले यो पार्टीलाई
सबल सक्षम बनाउन तपाईँको साथ सहयोग पनि म अपिल गर्न चाहन्छु। अस्ति धरानमा तपाईँहरू सबै मिल्नुभयो, अग्रज नेताहरू आउनुभयो, सबै घर घरमा जानुभयो। आज हामीले नगरको मेयर जित्यौँ, तर धरानमा जुन हिसाबले धरानलाई भाँड्ने प्रयत्न रहेछ त्यो भाँड्नबाट अब नेतृत्वले रोक्नुपर्छ। सबै साथीहरूलाई समेटेर अगाडि बढ्नुपर्छ र धरानमा मेयर मात्र होइन, सम्पूर्ण वार्ड, मेयर, उपमेयर र यस क्षेत्रको प्रदेश र प्रतिसभाको निर्वाचन पनि जिताउने हिसाबले हामी अगाडि बढ्छौँ। साथीहरू जो समेटिन चाहनुहुन्न उहाँहरूलाई हामी समेट्न प्रयत्न गर्छौँ। गणेश मान्छेले भन्नुहुन्थ्यो निधाको मान्छेलाई उठाउन बडा सजिलो छ, तर निधाको बहाना गर्ने मान्छेलाई उठाउन बडा गाह्रो छ। यही खाले साथीहरू जो चाहिँ लबिङका आधारमा आफू स्वार्थ मात्र पूर्ति गर्ने, अब यहाँ एक खाले पक्षले जित्यो भने राजनीतिक नियुक्ति पाउँछ भनेर पार्टीमा सिटको नभाच्ने, कम्युनिस्टबाट आउने बित्तिकै मेयरको टिकट लिने, चुनाव हारेपछि पार्टीमा आउँदै नआउने त्यस्ता मान्छे अहिले पार्टीको संसद प्रमुख बनेको छ। उहाँले पार्टीलाई के गर्नुहुन्छ? केही पनि गर्नुहुन्न। त्यो पक्ष बलियो भने कहाँ राजनीति नियुक्ति पाउँछु भनेर हामीलाई समाप्त गर्न लागि पर्नु भएको छ। त्यसकारण त्यस्तो व्यक्तिबाट पार्टी चल्दैन। उहाँले खुलेआम पार्टीका हितमा हिँडेको मलाई थाहा छैन। खालि चाकडी चाप्लुसी गर्ने, कार्यकर्ताका बीचमा लडाइँ लगाइदिने अनि त्यस्तो स्वार्थ गर्ने हिँड्ने, यस्तो कुराको हामीले घोर भर्त्सना गर्नुपर्दछ। त्यसकारणले आगामी दिनमा हामी सबै एकजुट भएर अगाडि बढौँ। आदरणीय शेखर दाइ जो उहाँको बारेमा भनेको सुन्दा मलाई लाज लाग्छ, जसको हैसियत छैन उहाँसँग बोल्ने त्यस्ता मान्छेहरूले पनि मेरो कर्मचारी थियो, मेरो यस्तो थियो, मेरो उस्तो थियो हुन्छ। कोइराला परिवारको इतिहास छ कि उहाँहरूको संयम, सहनशील र जहाँ ड्यासिङ गर्ने हो त्यहाँ ड्यासिङ गर्ने हो। कुकुर फ्याउराले के बोल्छन् भने त्यसका पछि लाग्ने परिवारको मान्छे होइन उहाँ। उहाँलाई भन्न सक्ने हैसियत त्यो मान्छेको छैन। त्यस्तो मान्छेले भन्नु भनेर हामी चुप लागेर पनि बस्छौँ। समय आउँछ हामी जवाब दिन्छौँ। त्यसकारणले आदरणीय शेखर दाइ तपाईँसँग धेरै आशा भरोसा गरिरहेको छ। अझै पनि तपाईँबाट चाहिँ कार्यकर्ताले धेरै संरक्षित भएन भन्ने महसुस गरिरहेको छ। साथीहरू भन्दैनन्, म तपाईँलाई हृदयदेखि भन्छु। त्यसकारणले तपाईँले सबै साथीहरूलाई चाहिँ संरक्षण दिने वातावरण बनाउनुहोस्। तपाईँको पक्षमा देशभरि हुनेछ, तपाईँको विजय निश्चित छ। तपाईँलाई यहीबाट पनि धन्यवाद। सत्ताइसै वार्डमा जिताउनु पर्ने सँगसँगै तपाईँहरूले यो पद लिएको सुहाउँछ त यो पदको ठुलो इज्जत रहन्छ। त्यस कारण केही पनि आउने चुनावमा अहिलेदेखि तपाईँहरू अब कसरी हामीले वार्ड जित्ने, कसरी नगर जित्ने, कसरी मेयर जित्ने, कसरी उपमेयर जित्ने, त्यसमा हामीले अहिलेदेखि लाग्नु छ। त्यो मात्रै होइन, प्रदेश क र प्रदेश खमा सभासद जिताउनु छ र संयुक्त केन्द्रीयमा पनि दुईटै सँगबाट हामीले सङ्घीयमा जिताउनु छ। यसको लागि पनि हामी अहिले कल गरौँ, किनभने भोलि चुनाव आउने बेलामा म र लड्नु भन्ने कुरो हुन त आकाङ्क्षा सबैको हुन्छ, तर के भने हामीले यो मान्छेले जित्छ भन्ने ठाउँमा त्यस्तै मान्छे उठाउँ। किन अहिले व्यक्तिगत मेरो प्यारो र भाइ छ भने त्यसैलाई जित्नुपर्छ भन्ने हामी नगर्छौँ।